यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेस गर्नुभएको बजेट सत्ता पक्षले पेस गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्री पनि तलमाथि गर्न नपाइने यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निराइस पनि एकछिन यस्तो पो हुन गयो रमाइलो छैन संसद दिक्क लाग्दो छ त्यस कारणले यहाँ कुराहरू धेरै आए नेपालको संविधानको संविधानमा व्यवस्था गरी बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनुपर्थ्यो तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्य क्रमप्रति प्रजत्ता जाहेर गरेको थियो सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष एकासी बयासीको प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नको लागि तज्नुको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन् समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन चालु आर्थिक वर्षको लागि सत्र खरब एकाउन्न अरब एक एकतिस करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन गर्न सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट दुई खर्बले घटाएर पन्ध्र खर्ब तिस अर्ब कायम गरिएको थियो अहिले प्रस्तावित गरिएको बजेट अठार खर्ब साठी अर्ब तिस करोडको गरिएको छ बाह्र खर्ब साठी अर्ब तिस करोड राजस्वबाट बाहन्न अर्ब तेत्तिस करोड वैदेशिक अनुसन्धानबाट बाँकी पाँच खर्ब सत्तालिस अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन विकासलाई छुट्याइएको पुँजीत खर्च कुल बजेटको जम्मा अठार प्रतिशत मात्र प्रस्तावित गर्नु तथा प्रशासनिक तर्फ प्रशासनिकतर्फ एक, एकसट्ठी भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ प्रस्तावित बजेटको एकसट्ठी प्रतिशतभन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ चालु आर्थिक वर्षमा साधारणतर्फको खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कयौँ सरकारी निकायहरूलाई गर विघटन गरेको थियो कतिपयलाई गाभेको थियो कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मादतमा ल्याएको थियो तर अहिलेको बजेटमा पनि साधारणतर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन चालु आर्थिक वर्षमा कयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ अहिले बजेटको आकार बढेको छ त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ कि के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त निश्चित रूपले त्यो सम्भव छैन